यो मोरिया चोक हो। आज हामी बेगनास तालको वान सyankhudi जाँदैछौँ। सyankhudi जानको लागि मोरिया चोकबाट करिब 3 किलोमिटर जति लाग्दछ। यहाँ चाहिँ निकै राम्रा तालका दृश्यहरू देख्न पाइन्छ। हजुरले देख्नुहुन्छ दृश्यमा जङ्गल, वरिपरि जङ्गलहरू, डाँडाकाँडा, बिचमा ताल छ। यो ठाउँलाई लामसारा भनिन्छ। लामसारा हुँदै हामी बेगनास तालको मुहान सyankhudi पुग्ने क्रममा छौँ। निकै रमणीय दृश्य छ यहाँ। यहाँ बेगनास तालका वरिपरिका डाँडाकाँडा, हरियाली दृश्यहरू निहाल्दै हामी हिँड्दैछौँ। यो बेगनास तालको करिब हामी अहिले 2 किलोमिटर जति माथि पुगेका छौँ। यो ठाउँलाई वनपोखरी भनिन्छ। वनपोखरीबाट निकै राम्रो तालको दृश्यहरू हेर्न पाइन्छ। यहाँ झन्डा, नेपाली झन्डा आकारको तालको दृश्य पनि देख्न पाइन्छ। बहादुर मगर, मेरो गाउँले खाजा घर। यो बेगनास तालको चाहिँ सम्पूर्ण भ्यू हेरेर खान पाइन्छ। यहाँको विशेषता भनेको लोकल कुखुरा र माछाको हो। र विशेष लोकल कुखुराको चाहिँ 1 चिकन 4 आइटम, 4 आइटम भन्छ। यसमा चाहिँ हजुरहरूले जुनसुकै तरिकाले पनि बनाएर खान सक्नुहुन्छ। यसको लागि चाहिँ आउनको लागि चाहिँ मोरिया हुँदै रियाले हुँदै मोरियाबाट 2 किलोमिटरमा चाहिँ ठ्याक्कै बेगनासको भ्यू पोइन्ट देखिने ठाउँमा चाहिँ गाउँले खाजाघर छ। गाउँले दाई भनेपछि लगभग सबै ठाउँमा फेमस छ। यही नै 581 98 462 13 581। हामी चाहिँ गाउँले दाईको रेस्टुरेन्टबाट अब अगाडि बढ्दैछौँ वनपोखरी चोकबाट। त्यो गाउँले दाई भन्ने, उहाँलाई चाहिँ गाउँले दाई नामले चिन्दछन् सबैजनाले। उहाँको रेस्टुरेन्टमा माछाका विभिन्न परिकारहरू पाइन्छन्। यो ठाउँलाई वनपोखरी भनेर विशेष नामले चिनिन्छ। यहाँबाट तालको दृश्य असाध्यै राम्रो देखिन्छ। बाटो पनि पिच सरेर राम्रो बनेको छ। मान्छेहरूलाई जान आउन पनि सुविधा छ। बेगनास तालको वरिपरिका डाँडाकाँडाले घेरेर रहेको छ। यहाँ चाहिँ निकै रमणीय दृश्यहरू देख्न पाइन्छ। यो बेगनास तालदेखि उत्तर पश्चिम क्षेत्रमा पर्दछ। यहाँ आउनको लागि मोहरिया चोकबाट उत्तरतिर आएमा आउनुपर्ने हुन्छ। यहाँ चाहिँ झन्डा भ्यू रेस्टुरेन्ट पनि रहेको छ। झन्डाको दृश्य, बेगनास तालमा झन्डाको दृश्यको आकार देखिने भएको हुनाले नै यहाँ चाहिँ झन्डा रेस्टुरेन्ट भनेर नाम राखिएको छ। यो ठाउँमा आउनको लागि बेगनास ताल चौकदेखि करिब 200 मिटर जति अगाडिबाट यता आउन सकिन्छ। त्यस ठाउँलाई मोरिया चोक भन्दछन्। मोरिया चोकबाट भाटामल हुँदै, रियाले हुँदै, वनपोखरी हुँदै हामी आएका छौँ। हामी अहिले गाउँले दाईको रेस्टुरेन्ट कटेर भान्सा उत्तर भन्ने ठाउँमा आइपुग्न लागेका छौँ। हामी तालको रमणीय दृश्य निहाल्दै हिँडिरहेका छौँ। यहाँ आउनको लागि पर्यटकहरूको लागि निकै सजिलो छ। तर पनि यहाँ पर्यटकहरू आउने, बेगनास ताल आउने, त्यहीँबाट फर्कने गर्छन्। तर यहाँ चाहिँ यहाँ आएर एकपटक पर्यटकहरूले हेर्नै पर्ने ठाउँ छ। यो नजिक भएर पनि निकै पिछाडिएको छ। तर मान्छेहरूलाई यहाँ आउनको लागि मेसो नभएर होला सायद। यहाँ धेरै टाढा पनि छैन हजुरको। यहाँ आउनको लागि गाडीको पनि सुविधा छ। गाडी ल्याउनको लागि पनि पिच बाटो राम्रो छ। बाइकहरू, गाडीहरू, आफ्नो साधनहरू लिएर आउनु भने झन् सजिलो हुन्छ। लोकल गाडीहरू पनि पाइन्छन्।
हामी अहिले वनपोखरीबाट अगाडि लाग्दैछौँ। अब हामी भान्साउत्तर आइपुग्ने बेला भएको छ। यहाँ चाहिँ तालको के रमणीय दृश्यहरू देखिराखिएको छ। उता पारिपट्टि बेगनास गाउँ देखिएको छ, वारी लामसारा, बिचमा ताल रहेको छ। तालको पानी निकै राम्रो देखिएको छ, निलो निलो, बिचमा ताल, वरिपरि हरियाली, जङ्गल, निकै राम्रो दृश्यहरू देख्न पाइन्छ यस ठाउँबाट। यहाँ आउनको लागि आफ्नो साधनहरू लिएर आउने मान्छेलाई पनि सजिलो छ र लोकल गाडी पनि आउने गर्दछ। यहाँ यो एकपटक पर्यटकहरू आएर हेर्नै पर्ने ठाउँ रहेको छ। यहाँ चाहिँ निकै रमणीय दृश्यहरू देख्न पाइन्छ। यस ठाउँबाट झन्डा आकारको तालको दृश्य पनि देख्न पाइन्छ। हामीले दृश्यमा बाख्राहरू पनि देखिरहेका छौँ। यहाँका मानिसहरूले बाख्रा पालन पनि गरेका छन्। यहाँ चाहिँ वरिपरि हरियाली, जङ्गल, बाख्रा पाल्नको लागि चरण पनि भएको हुनाले यहाँ बाख्रा पाल्न, गाई बस्तुहरू पाल्न निकै सजिलो पनि छ। हामीले यहाँबाट बेगनास्तालको माछा पालन पनि देखिरहेका छौँ। हजुरले देख्न सक्नुहुन्छ त्यहाँ दृश्यमा। यहाँ चाहिँ यहाँका मान्छेहरूको मुख्य पेसा नै माछा पालन पनि रहेको छ। माछा पालन गर्ने र बिक्री वितरण गर्ने गर्दछन्। हामी चाहिँ यस्तो रमणीय दृश्यहरू निहाल्दै अब बेगनास्तालको मुहान स्याङ्खुदी जाने क्रममा छौँ। यो ठाउँमा एकपटक जोसुकै पनि आउनै पर्ने ठाउँ जस्तो लाग्छ मलाई। धेरै टाढा पनि छैन, जम्मा 3 किलोमिटर मात्रै छ मोरिया चोकबाट। आनन्द जङ्गलको दृश्यहरू, बेगनास्तालको दृश्य निहाल्दै आनन्द लिएर हिँड्न पाइन्छ। मलाई पनि बहुत आनन्द लागिरहेको छ दृश्य निहाल्दै हिँड्दा। हजुरहरू पनि यस्तै आनन्द लिनको लागि एकपटक अवश्य पनि आउनु होला यो ठाउँमा। यो ठाउँ नजिक भइकन पनि पर्यटकहरूलाई त्यति यतातिरबाट राम्रो दृश्यहरू देख्न पाइन्छ। बेगनास्तालको मुहानमा पुगेर आनन्द रमणीय दृश्य हेर्न पाइन्छ भने त्यति धेरै जानकारी नभएर पनि होला सायद यहाँ पर्यटकहरू अलिक कम आउने गर्नुहुन्छ। यो मोरिया चोकदेखि हामी ताललाई वरिपरि घुमेर रिङ रोड पनि रहेको छ। यहाँ मोरिया चोकदेखि सुरु गरेर लास्टमा मोरिया चोकमै आएर इन्ड हुन सकिन्छ। मोरिया चोकदेखि भाटामूल, रियाले, वनपोखरी, भान्साउतारा, मगर डाँडा हुँदै हामी स्याङ्खुदी पुगेर स्याङ्खुदीबाट बेगनास गाउँतिर उकालो लागेर त्यहाँबाट पनि हाइवे नै रहेको छ, रिङ रोड छ। त्यसमा रिङ रोड हुँदै बिस्तारै हामी बेगनासको गाउँ परिक्रमा गर्दै हामी चाहिँ सुन्दर डाँडा हुँदै बेगनास्ताल हुँदै मोहरिया आउन सकिन्छ। यहाँ चाहिँ बाटोघाटोको पनि सुविधा छ। अहिले पिच चाहिँ हुँदैछ बिस्तारै, बाटोहरू चक्लाउने काम भइरहेको छ। पर्यटकहरूको लागि निकै सुविधायुक्त हुँदैछ बिस्तारै। यहाँ चाहिँ विशेष पर्यटकहरूको लागि आकर्षक ठाउँ रहेको छ। हामी अब स्याङ्खुदी पुग्ने क्रममा छौँ। यहाँ चाहिँ निकै रमणीय दृश्यहरू देख्न पाइन्छ। पर्यटकहरूको लागि एकपल्ट आउनै पर्ने ठाउँ छ। पर्यटकहरू बेगनास्तालमा मात्रै आएर फर्कने गर्नुहुन्छ, तर वास्तवमा यो ठाउँमा आउनै पर्ने जस्तो लाग्छ मलाई। किनभने ताल
त्यहाँबाट हेर्दा सानो आकारमा थोरै जस्तो देखिन्छ, तर तालभित्रभित्र डाँडाको बिचमा घुसेर ठुलो आकारमा छ। यो सबै भित्र घुसेर रहेको तालहरू र बेगनास तालको विशेष मुहान स्याङ्खुदी हेर्नै पर्ने ठाउँ हो। होइन दाइ कता हो? पर्यटकहरू एकपल्ट आउनै पर्ने। स्याङ्खुदी छ काम अहिले? अब हामी स्याङ्खुदी पुग्नै आँटेका छौँ। अब हामी स्याङ्खुदीमा आइपुग्यौँ। यहाँ चाहिँ निकै रमणीय दृश्यहरू छन्। यता माथिबाट स्याङ्खुदीको मुहान खोला बगिरहेको छ। पानी हेर्नु सजिलोले कस्तो स्वच्छ छ, पिउँ पिउँ जस्तो लाग्छ। कति राम्रो दृश्य। त्यस्तो बेगनास तालको मुहान हेर्नुको लागि त अवश्य नै हजुरहरू एकपटक आउनुहोला। बहुत राम्रो दृश्यहरू छ यहाँ। यहाँ चाहिँ पर्यटकहरूको लागि खानाको लागि पनि सुविधा छ। रेस्टुरेन्टहरू छन् यहाँ। माछाहरूका विभिन्न परिकारहरू पाइन्छन्। पर्यटकहरू यहाँ घुम्न आउने गर्दछन्। निकै रमणीय दृश्य छ यहाँ। बेगनास तालको मुहान बेगनास ताल देख्न पाइन्छ। यहाँ आएपछि फाँट छ, सम्म परेको फाँट छ मुहानमा। पहिला ताल चाहिँ अलि सानो आकारमा थियो, अहिले चाहिँ बाँध बाँधेपछि ताल चाहिँ अलि अगाडि ठुलो भएको छ।